ओम नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् गुरु गोविंद का श्री चरण में प्रणिपातपूर्वक आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। हामीहरूले पूर्व प्रसङ्गमा प्रहलादजीको परम पवित्र चरित्र श्रवण गर्दै थियौँ। हिरण्यकशिपुको अत्याचारले आक्रान्त भएको धरती, दुखी भएका देवता ब्रह्माजीलाई शिवजीलाई अगाडि लाएर भगवान श्रीहरिको शरणमा जान्छन्। भगवानले एउटा अनमोल वचन भन्नुभयो, हामीले पूर्व प्रसङ्गमा सुनिसकेका छौँ। यो हिरण्यकशिपुको कुरा होइन, जसले पनि जब देवतासँग, वेदसँग, गाईहरू, ब्राह्मण, साधुहरूसँग अनि सनातन धर्मसँग र भगवानका भक्तसँग द्वेष गर्छ भने जति वरदान पाएको, जति शक्ति सञ्चय गरेको, जति तपस्या गरेको साधक किला नहोस्, त्यो सभा आसु विनश्यति, त्यो धेरै दिन तक टिक्न सक्दैन, बाँच्न सक्दैन। त्यसको शीघ्र पतन हुन्छ, नाश हुन्छ। यसले पनि सबै कुरा गरिसक्यो, एउटा अत्याचार गर्न बाँकी छ। यसको पापको घैँटा भरिसकेको छ। मेरो भक्तलाई सताउन बाँकी छ भन्नुहुन्छ। और भगवानको भक्त अरू कोही होइन, यसैको पुत्र प्रहलाद, जो 4 पुत्रमा सबैभन्दा कान्छा छन्। ह्लाद, अनुह्लाद, सम्लाद र प्रहलाद। उमेरमा भलै सबैभन्दा कनिष्ठ छन्, परन्तु गुणमा गुणैर महदुपासक। गुणमा त महापुरुषहरू पनि, सन्त महात्माहरू पनि यिनका गुणको प्रशंसा नगरिकन रहन सक्दैनन्। यी सबैका हृदयमा, मुटुमा बसेका छन्। यिनका यस्ता सद्गुणहरू छन्, यिनका यस्ता सुन्दर चरित्र छन्। सुखदेव स्वामी के भन्नुहुन्छ? ब्रह्मण्यशील सम्पन्नः सत्यसन्धो जितेन्द्रियः आत्मवत् सर्वभूतानां एकः प्रिय सुहृत्तमः। ये ब्राह्मण का परम भक्त छन्। इनको सौम्य स्वभाव छ, यिनी सत्य प्रतिज्ञ छन्, यिनी जितेन्द्रिय छन्, सम्पूर्ण प्राणीमा आत्मवत् भाव राख्छन्। सबैका एकमात्र प्रिय तथा हितैषी प्रहलादजी छन्। विनम्र स्वभाव, सबैको आदर गर्ने, सङ्कटमा पनि नघबराउने, निष्काम, असुर भएर पनि आसुरी स्वभाव रहित भएका छन्। प्रहलादजीका गुणको महिमा सुखदेवजी भन्नुहुन्छ, म कहाँ तक वर्णन गरौँ। सर्वोपरि गुण के थियो भन्दा भगवान श्री कृष्णका चरण कमलमा यिनको नैसर्गिक निष्काम अनुराग थियो। यो सबभन्दा ठुलो गुण हो। भगवानका श्री चरणमा नैसर्गिक प्रेम। के भन्नुहुन्छ? वासुदेवे भगवते यस्य नैसर्गिकी रति। वासुदेव भगवानमा यिनको नैसर्गिक प्रेम छ। प्रभुको अनुग्रह रूपी ग्रहले प्रहलादजीको आत्मालाई ग्रसेको छ। प्रभुको अनुग्रह रूपी ग्रहले यिनको आत्मालाई समातेको छ। त्यही भएर कृष्ण ग्रह गृहीत आत्मा न वेद जगदीदृशम्। हामीले यहाँ तक प्रसङ्ग लगभग पूर्व भागमा सुनिसकेका छौँ। अब अगाडि आउनुहोस्। सुखदेव स्वामी भन्नुहुन्छ, यो हिरण्यकशिपुले प्रहलादजीलाई सबभन्दा ज्यादा माया गर्छ, मोह गर्छ। एउटा कुरा,
मान्छेको जहाँ सबभन्दा ज्यादा मोह हुन्छ अब काल पनि त्यहीँबाटै आउँछ। अर्को कुरा विचार गरौँ, काल कहीँ बाहिरबाट आउँदैन, काल त हाम्रो नजिकै हुन्छ, परन्तु हामीले केवल आँखाले देख्न सक्दैनौँ। मान्छेले जहाँ पनि अत्यधिक माया गर्छ, सम्झनुस् त्यो पनि एउटा कालको कारण हुनसक्छ। त धेरै उदाहरणहरू छन्। यसले पनि प्रहलादजी माथि बहुत ज्यादा माया गर्छ। पढ्न भनेर गुरुकुलमा लिएर गयो, भर्ती गर्यो। गुरुकुलमा शुक्राचार्यका पुत्र सण्डामर्कले विद्या पढाउँछन्। दुई भाइ छन्, एउटाको नाम सण्ड हो, एउटाको नाम अमर्क हो। त सण्डामर्क गयो। सायद असुरहरूको, राक्षसहरूको, दैत्यहरूको सङ्गति गर्दा गर्दै नै भएर होला सायद। यस्ता ब्राह्मण पुत्र, विद्वान गुरुहरूका पुत्रको नाम पनि कस्तो विलक्षण, सण्ड और अमर्क, यस्तो नाम छ। ल हिरण्यकशिपुले भर्ती गर्यो। अब केही दिनमै सण्डामर्कले विचार गरे, सानो बालक हो, बिचरालाई मातापिताको याद आयो होला। केही दिन पढाएर दरबारमा लिएर आए, रानीका काखमा दिए। रानीले बहुत माया गरिन्, काया धुले, बहुत माया गरिन्। बालकलाई स्नान गराइन्, कपडा पहिराइन्, भोजन गराइन्, लगाएर हिरण्यकशिपुका गोदीमा दिइन्। हिरण्यकशिपुले बहुत माया गर्यो, प्रेम गर्यो। सोधो, प्रहलाद तिमीले गुरुकुलमा के पढेर आयो? तिमीलाई जो सबभन्दा राम्रो लाग्यो गुरुकुलमा पढेको विद्या, त्यो मलाई सुनाऊ न। जो सबभन्दा राम्रो लाग्यो त्यो कुरा मलाई सुनाऊ भन्छ हिरण्यकशिपु। प्रहलादजी भन्नुहुन्छ, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रहात्। 5 वर्षको पुत्रले आफ्ना पितालाई सम्बोधन गरेको हे पिताजी नभनेर हे असुरवर्य माने असुर श्रेष्ठ। अब हामीले एउटा कल्पना गरौँ, यो सम्बोधन सुहाउँदो छ र? हे पिताजी भन्नुपर्ने ठाउँमा हे पिताजी नभनेर हे असुर श्रेष्ठ। 5 वर्षको पुत्रले। कल्पना गरौँ किन होला? यो नजानेर होइन, प्रहलादजीले जानी जानियो। प्रहलादजीले मनमा सोच्छन्, पिताजी हजुरले गलत प्रश्न गर्नुभयो। बरु हजुरले मलाई जो राम्रो लाग्छ त्यो कुरा सुना भनेको भए म त्यही सुनाउँथे, पर हजुरले त तिमीलाई जो सबभन्दा राम्रो लाग्छ त्यो सुनाऊ भन्नुभयो। अब मलाई जो सबभन्दा राम्रो लाग्छ पिताजी, दुःखको कुरा छ, त्यो हजुरलाई राम्रो लाग्ला भन्ने कोही ग्यारेन्टी छैन। हामीले कुरो बुझ्यौँला के अरे भने जुन कुरा हामीलाई सबभन्दा राम्रो लाग्छ त्यो कुरा सबैलाई राम्रो लाग्छ भन्ने केही ग्यारेन्टी हुन्छ र? हैन। त्यसो भए त संसारमा सायद कोही पनि अधर्मी रहने थिएनन् होला नि। यो त संसार हो, सबैको प्रकृति, सबैको स्वभाव, सबैको विचार अलग अलग हुन्छ। त्रिगुणले बनेको संसार हो, त्रिगुणले बनेका प्राणी हुन्, पंचतत्वात्मक प्राणी हुन्। कोही राजसिक हुन्छन्, कोही तामसिक हुन्छन्, कोही सात्विक हुन्छन्, कोही निर्गुण स्वभावका हुन्छन्। सबै विभिन्न स्वभावका प्राणीहरू हुन्छन्। त्यही भएर यहाँ प्रहलादजीले आफ्नो पितालाई हे असुर श्रेष्ठ, पिताजी मलाई थाहा छ जो सबभन्दा राम्रो मलाई लाग्छ त्यो हजुरलाई पक्कै पनि राम्रो लाग्दैन। किन भन्दा हजुर असुर श्रेष्ठ, हजुर आसुरी स्वभावका
प्राणी हुनुहुन्छ। अरे म पनि असुर कुल उत्पन्न हजुरकै पुत्र हुँ, तर पनि मेरो स्वभाव, मेरो विचार, मेरो प्रकृति भिन्न छ पिताजी। तर पनि बताउँछु, किनकि हजुरले प्रश्न गर्नुभयो, यो देहको नाताले हजुर मेरा पिता हुनुहुन्छ, म प्रणाम गर्छु। प्रणिपातपूर्वक हजुरका प्रश्नको उत्तर टक्राउँछु, भलै त्यो उत्तर हजुरलाई मन नपरोस्। म यही जान्दछु पिताजी, मेरोको असत आग्रहमा संसारका सबै प्राणीहरू प्राय निरन्तर अत्यन्त उद्विग्न रहन्छन्। त्यही भएर म यही राम्रो मान्दछु, अनादिकालबाट हामी यो संसार रूपी अन्ध गृहस्थ रूपी संसार, यो गृहस्थ रूपी अन्धकूपमा अनादिकालबाट हामी गिरेका छौँ, हाम्रो पतन भएको छ। यो संसार रूपी अन्धकूपमा, चाहे गृहस्थ रूपी अन्धकूपमा भन्नुहोस्, हामी अनादिकालबाट यहाँ परेका छौँ, गोता खाएका छौँ, हामीले दुख पाएका छौँ, हामी भट्केका छौँ। और जसरी हुन्छ, जुन उपायले हुन्छ, यो संसार रूपी अन्धकूपबाट आफूलाई निकालेर, आफूलाई उबारेर भगवान श्री हरि का चरण को शरण ग्रहण गर्नु। वनम गतो यः हरिमाश्रयेत, वनम गतो यद हरिमाश्रयेत, प्रहलाद भन्छन्। वनमा गएर भगवान श्री हरि का चरण को शरण ग्रहण गर्नु। अब यहाँ एउटा शंका हुन्छ है, प्रहलाद जी के भन्छन्, अब गृहस्थाश्रम छोडेर, यो संसारको अन्धकूप छोडेर वनमा गएर श्री हरि का चरणको आश्रय ग्रहण गर्ने, शरण ग्रहण गर्ने भनेको सुनेर हामीलाई पनि एउटा सामान्य प्रश्न हुन सक्छ, कुन वनमा जाने? वन त धेरै छन्, वन त हजारौं छन्, वन त लाखौं छन्, हामी कुन वनमा जाने भगवान श्री हरि का चरण को शरण ग्रहण गर्नको लागि? प्रहलाद जी भन्छन्, वृन्दावन छँदा छँदै अरू वनमा किन जाने? त्यो भक्तहरूको भाग हो। यो यहाँ वनमको अर्थ हो वृन्दावनम। किन भन्नु? किन? यत्र सन्निहितो हरि वृन्दावनम परित्यज्य पादमेकं न गच्छति। जहाँ भगवान नित्य निरन्तर निवास गर्नुहुन्छ, जुन वनलाई छोडेर एक पाइला पनि भगवान कहिले बाहिर जानुहुन्न, त्यस्तो दिव्य पवित्र वनलाई छोडेर हामी भगवानको शरण ग्रहण गर्न अरू कुन वनमा जाने? कल्पना गरौँ। त्यही भएर यहाँ वनम गतो यद हरिमाश्रयेत, वनमा गएर। अब यही कुरा यदि अरू कसैले भनेको हुन्थ्यो भने सायद हिरण्यकशिपुले तत्काल फाँसी दिन्थ्यो, मृत्युदण्ड दिने थियो। तर आफ्नो पुत्र, त्यो पनि 5 वर्षको, सबैभन्दा कनिष्ठ, जसमा सबभन्दा ज्यादा मोह छ उसको, त्यही भएर हाँसेर टालिदिन्छ। एउटा कुरा हामीले विचार गर्नुभयो होला, हाम्रा 3-4 वर्षका, 5 वर्षका, 3-4 वर्षका साना बच्चा हुन्छन् नि, भर्खर बोल्न सिकेका, बल्कि अझै साना भनौँ न 2-3 वर्षका, भर्खर बोल्न सिकेका बच्चा, तिनले आफ्नो तोतली बोलीमा आफ्नो बाबा आमालाई के भन्छन् थाहा छ? अहिले ढुङ्गाले हान्दिउँला भन्छन्, अहिले पहिला मार्दिउँला भन्छन्। आज साना बच्चाले त्यो बोलेको सुनेर मातापिता रिसाउँछन् कि हाँस्छन्? कति नराम्रो शब्द हो त्यो,
मार्दिम्ला भन्छन्, तर पनि मातापिता रिसाउँदैनन्, हाँस्छन् हैन, खुसी हुन्छन्। किन भन्दा थाहा छ नि बच्चाले जो भनेको छ नि त्यसका पछाडि पनि बच्चाको वात्सल्य भाव। बच्चाको मनमा कोही कपट या रिस राग थोरै हुन्छ, त्यो त हुँदै हुँदैन। सम्झनु त्यस्तै प्रहलादजीले आज उनको स्वभावको विपरीत कुरा गर्दा पनि हिरण्यकशिपुलाई रिस उठेन, बल्कि हाँसो लाग्यो। हाँ, अलिअलि आवेश त सन्डामर्क गुरुपुत्रसँग गरे। यता हो, के पढाएर ल्याएको तिमीले यसलाई? कि यही पढाउन मैले गुरुकुल पठाएको? तिमीले यही पढाएर ल्याएको? सन्डामर्कको सातो गयो, हात जोड्दै बिन्ती गरे, सरकार क्षमा होस्, यो हामीले पढाएको होइन, सानो बच्चा हो, बच्चाको मनमा ज्ञान हुँदैन, राम्रो नराम्रो थाहा हुँदैन। अब अरूले जे सिकाउँछन्, जे सुन्छन्, बच्चाले जस्ताको तस भनिदिन्छन्। त्यो जानेर होइन, बच्चाले त कुरो लुकाउनु पनि जान्दैनन्, राम्रो नराम्रो ज्ञान हुँदैन। सरकार कसैले केही सुनाइदिए होला, कदाचित भुल भयो होला, त्यही भएर क्षमा गर्नुहोस्। हामी छँदैछौँ नि त, दोबारा गुरुकुलमा लगेर राम्रोसँग सिकाउँछौँ, दोबारा यस्तो हजुरलाई सुन्न पर्दैन। हाँ, त्यही भएर बोलाएको मैले, लैजाऊ यसलाई, यस्तो दैत्य नीति पढाउनु, देवताको त भुलेर पनि नाम नलियोस्, देवताको कट्टर शत्रु बनाउनु। विष्णुको त यसको मुखमा नाम पनि आउनु हुँदैन। सरकार चिन्ता नगर्नुहोस्, बिल्कुल त्यस्तै होला। लिएर गए एकान्तमा बहुत सम्झायो। प्रहलाद, एउटा कुरा बताऊ, हामीले त तिमीलाई कहिले पनि त्यस्तो सिकाएनौँ, अनि तिमीले कहाँबाट सिक्यौ? एउटा कुरा बताऊ, यो संसारमा भगवान भनेको तिम्रा पिता, अरू कोही छैन। यो संसार बनाउने, पाल्ने, बिगार्ने सब तिम्रो पिताले हो। त्यही भएर अरू कसैको नाम नलिनु भगवान भनेर। कथा सुन्ने भने आफ्नै पिताको सुन्नु है, और कीर्तन गर्ने भने आफ्नै पिताका नामको कीर्तन गर्नु, अनि जप गर्ने हो भने आफ्नै पिताका नामको जप गर्नु। झोलीमाला हातमा लिनु अनि हिरण्यकशिपु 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 भन्दै जप गर्नु, अनि पूजन गर्ने, अर्चन गर्ने, वन्दन गर्ने, दास्य गर्ने, सख्य गर्ने, चाहे आत्मनिवेदन गर्ने, सर्वस्व समर्पण गर्ने, जे गर्ने हो सब आफ्नै पिताका लागि गर्ने। बुझ्यो कि बुझेनौ? प्रहलादजीले मनै मन विचार, अब के भन्नु? बुझिन भनौँ भने भगवानका कृपाले मैले त माताका पेटबाटै सबै बुझेर आएको। मैले संसारमा नबुझेको कुरा केही छैन, किनकि प्रभुको अनुग्रह छ। मलाई माताको गर्भैमा मैले सबै कुरा बुझेको, सत असत, राम्रो नराम्रो सबै थाहा छ। बुझेको छैन भन्नै मिल्दैन। अब बुझेको छु भनौँ भने अब गुरुले सिकाएका यिनी कुराहरू बुझ्ने लायकै छैनन्। अब यस्तो कुरा के बुझ्ने? आफै बताउनु, इमानदारले बताउनु। हामीले राम्रो कुरा बुझ्ने हो, राम्रो कुरा सिक्ने हो कि नराम्रो कुरा? त्यही भएर प्रहलादजीले केही भन्न सकेनन्, बुझे पनि भनेनन्, बुझिन पनि भनेनन्। उनले खालि टाउको हल्लाइदिए।
यसको दुईटै अर्थ लाग्छ। होइन हजुर बुझिनँ भने पनि यस्तै टाउको हल्लाउँछन् मान्छेले, हजुर बुझेँ भने पनि यस्तै हो। अब हेर्न सन्डामर्कले सोचे यसले हाम्रो कुरा बुझे जस्तै छ, अब यही कुरा गएर राजालाई सुनाइदिए भने त आज राजाले हामीलाई इनाम दिन्छन्, पुरस्कार दिन्छन् भनेर दरबारमा लिएर गए। दरबारमा लिएर गए, कयाधुला बुझाए, कयाधुले पूर्ववत स्नान गराइन्, भोजन गराइन्, कपडा पहिराइन्, पहिला आफूले खुब माया गरिन्, त्यसपछिलाई हिरण्यकशिपुका काखमा गोदीमा दिइन्। हिरण्यकशिपुले पनि पूर्ववत पहिला जस्तै प्रह्लाद उच्यतां तातः, प्रह्लाद उच्यतां तात स्वधीतं किञ्चित् उत्तमम्, तिमीले पढेको विद्यामा हे प्रह्लाद जो तिमीलाई उत्तम कुरा लाग्यो त्यो मलाई सुनाऊ। प्रह्लादले हात जोडेर भने पिताजी अहिले त मैले 9 प्रकारको विद्या पढेर आएको छु। हिरण्यकशिपु एक बार त एकदम चकित भयो, यति छिटै 9वटा विद्या, 9 प्रकारको विद्या, बताऊ त के हो। प्रह्लादजीले तुरन्त हात जोडेर श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् इति पुंसार्पिता विष्णु भक्तिश्च नवलक्षणा। पिताजी भगवान श्री हरि का, श्री विष्णु का चरण में गरिने वाला 9 प्रकार को भक्ति ने 9 प्रकार को विद्या हो, जिसमें पहिलो भक्ति श्रवण। कुरो बुझौँ है, सम्झनुस् हामी भगवान को धाम रूपी मंजिल में पुग्न को लागि यो श्रवण भनेको पहिलो सिंढी हो। भगवान को धाम में चढ़ने, भगवान को धाम में पुग्ने पहिलो सिंढी भनेको श्रवण। श्रवण गर्न पर्छ। जसले श्रवण गर्दैन सम्झनुहोला, ज्ञान को सुरुवात नै श्रवणबाट हुन्छ, विद्या को प्रारम्भ श्रवणबाट हुन्छ। यति मात्रै होइन, मान्छे संसारमा जब जन्मन्छ, माता का पेटबाट जब बाहिर आउँछ त सबभन्दा पहिला श्रवणबाटै उसले सुरु गर्छ। पहिला त बोल्न आउँदैन होला नि, कसैलाई आउँछ र बोल्न त बाबा आमा भन्न पनि त्यसलाई वर्षौं लाग्छ, तब बल्ल बोल्छ। परन्तु श्रवण जन्मदाका दिनबाट गर्छ। त्यस्तै आध्यात्मिक जगतमा पनि यदि हामीले जन्म लिने हो भने, माने प्रवेश गर्ने हो भने हामीले श्रवण गर्ने बानी बसाउनु पर्छ। सन्त महात्माहरूका श्रीमुखबाट अमृतमय वचन बाणी श्रवण गर्नुपर्छ। आज एउटा कुरा ध्यान दिउँ, श्रवणमा जसको श्रद्धा छैन, श्रवण गर्ने जसको बानी छैन, श्रवण गर्ने जसको स्वभाव छैन, श्रवणमा रुचि छैन, त्यस्ता मान्छेले गरेको कीर्तन पनि श्रवण गर्ने लायक हुँदैन, उटपटाङ हुन्छ। उदाहरणको लागि भनौँ है, राम्रो कुरा त होइन, कसैको कुरा काट्न खोजेको होइन, कसैको निन्दा गर्न खोजेको होइन, कसैको टीका टिप्पणी गर्न हामीलाई चासो पनि छैन, गर्ने पनि होइन। तर उदाहरणको लागि म निवेदन गर्न खोजेको, केवल उदाहरणको लागि, श्रवण गर्ने स्वभाव नभएका मान्छेको कीर्तन प्रत्यक्ष घटना बताउँछु। हामी नै एक जग्गा कथा गर्न, सप्ताह गर्न गयो, रातिमा कीर्तन हुन्थ्यो। एक दिन हामी पनि कीर्तन सुन्न जाऊँ, त्यहाँका स्थानीय भक्तहरूको, लोकल भक्तहरूको कीर्तन राम्रो होला
श्रवण गरौँ भनेर साँझमा आएँ पनि 8-9 बजेतिर 9 बजेतिर श्रवण गर्न भनेर गएँ। त्यहाँ भर्खरका युवा पनि थिएनन्, 70-75 वर्षका वृद्धहरू खैँजडी मजुरा लिएर कीर्तन गर्न बसेका। टाढाबाट सुन्दा त आवाज बडा जम्केको, झ्याम झ्याम कीर्तन भएको, मान्छे नाचेका। नजिक गएर त्यसको धुन, त्यो कीर्तनको धुन सुन्दाखेरि त बडा विचित्र लाग्यो। कस्तो धुन थियो त भन्दा, चुड्का खेर गए मै उठेर नाचौँ कि बाङ्गा खुट्टा भाँचौँ कि। कीर्तन गरेका 70-75 वर्षका वृद्धहरूले, अरू मान्छे खुब नाचेका, कीर्तन खुब जम्केको। समझमा आएन त्यहाँ गएर बसौँ कि जाँदा जाँदै फर्कौँ। इमानदारले हामीले विचार गरौँ कि यस्तै चुड्कुला गाएर मुक्ति हुन्छ, यस्तै चुड्कुला सुनेर कल्याण हुन्छ। मलाई त दुःख लाग्यो, हामी कीर्तनमा पनि आत्मकल्याणको लागि होइन, खालि मनोरञ्जनको लागि जान्छौँ कि जस्तो लाग्यो। त्यो भजन के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। हेतो जीवन के कामको जसको मुखमा राम छैन, जसको मुखमा राम छैन। जुन भजन, जुन कीर्तनमा जहाँ प्रभुको भक्ति छैन, भाव छैन, भगवानको नाम छैन, त्यस्तो कीर्तन, त्यस्तो चुड्कुला गाएर इमानदारले बताउनुस् कि हामी सुन्नेवालाको र गाउनेवालाको कल्याण होला त। किन यस्तो भयो त भन्दा श्रवणको कमीले। मान्छेले सत्सङ्ग गर्न चाहँदैन, सन्त महात्माका चरणाश्रयमा बसेर श्रद्धा और भक्ति भावले कथा सुन्दैन त कहाँबाट बोध प्राप्त होस्, कहाँबाट ज्ञान प्राप्त होस्, कहाँबाट शिक्षा र संस्कार प्राप्त होस्। त्यही भएर प्रहलादजी भन्नुहुन्छ, पिताजी सबभन्दा पहिलो भक्ति श्रवण हो, त्यसपछि बल्ल कीर्तन दोस्रो भक्ति हो, कीर्तन दोस्रो भक्ति हो। श्रवण गरेपछि कीर्तन गर्नुस्, आहा आनन्द आउँछ, आफ्नो पनि कल्याण, अनि उसले गाउने, उसले गाएका कीर्तनले सुन्नेवालाको पनि कल्याण हुन्छ। कलियुगमा त अनिवार्य छ कीर्तन, परन्तु ध्यान दिनु होला, कीर्तन चाहे जुनसुकै गाउनुस्, पर त्यसमा भगवानको नाम हुनुपर्छ, भगवानको भक्ति भाव हुनुपर्छ। और त्योभन्दा पनि अझै ज्यादा हुन सक्छ भने महामन्त्रको कीर्तन गर्नु। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। यो महामन्त्र निश्चित कल्याण हुन्छ, मुक्ति हुन्छ, भगवानको भक्ति बढ्छ। भगवानको नाम मन्त्रमा बहुत शक्ति हुन्छ, पावर हुन्छ। भक्तको हृदयमा करेन्ट लाग्छ, भावको उदय हुन्छ। त्यही भएर कीर्तन दोस्रो भक्ति हो। तेस्रो भक्ति स्मरण। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम। स्मरण भक्तिका आचार्य प्रहलादै हुन्। हामीले योभन्दा पूर्व भागमा निवेदन गरिसकेका छौँ स्मरणको। श्री विष्णु सर्वणे परीक्षित भवत, वैयासकी कीर्तने प्रहलाद स्मरणे तदंग्रि भजने।
परीक्षित राजा श्रवण भक्ति का आचार्य हेर्नु इनले जीवनमा राजा हुन् धेरै साधन गर्ने फुर्सद पक्कै पनि पाएनन् होला, किनकि राजा महाराजालाई कहाँ समय मिल्छ, कहाँ फुर्सद हुन्छ भन्नु त। श्राप लागेपछि गएर 7 दिन भागवत श्रवण गरे और 7 दिनमा मुक्ति प्राप्त गरे। इनको श्रवणमा कस्तो निष्ठा होला सोचौँ हामी आफै। श्रवणले नै मुक्ति प्राप्त गरे। श्रवण भनेको साधारण धर्म होइन। श्रवणम सर्वधर्मेभ्यो वरम मन्ये तपोधना, नारदजी भन्नुहुन्छ सम्पूर्ण धर्महरूमा श्रवण धर्म नै सबभन्दा ठुलो धर्म हो। अरे सुखदेव स्वामी कीर्तन भक्ति का आचार्य हुनुहुन्छ और स्मरण भक्ति का आचार्य स्वयं प्रहलाद हुन्। एकान्त कोठामा बसेर कसरी भगवानको चिन्तन गर्छन्, स्मरण गर्छन् और जस्तो जस्तो लीला याद आउँछ और त्यस्तै त्यस्तै लीला अनुकरण, त्यस्तै त्यस्तै अनुकरण गर। त्यही भएर घरि हाँस्छन्, घरि रुन्छन्, घरि गाउँछन्, घरि नाच्छन्, त्यस्तो भाव छ प्रहलाद। स्मरण। चौथो पाद सेवन, 5वां अर्चन, 6वां बन्धन, 7वां दास्य, 8वां सख्य र 9वां आत्मनिवेदन, सर्वस्व भगवानलाई समर्पण। यो नवदा भक्तिमा पिताजी एउटा भक्ति पनि मनुष्यमा आउँछ भने जीवको कल्याण हुन्छ। यो सुनेर हिरण्यकशिपुले के गर्छ, के प्रतिक्रिया गर्छ, अर्को भागमा निवेदन गरौँला।